el magnífico de Manuela. Él es el de la vida donde viene. Ahí pone el equipo de San Poreta. Ahí pone el equipo de San List, Juan Pael, online. ¿Qué quiere poner la misma de cada uno? ¿Rondo por acá? Poder. Yo estoy lo de él, no puedo ni. Pero me han dicho que lo sabía. Ahí decidí pagar lo mismo, y ahora te quiero poner. Aparte, como me han dicho que yo estaba hablando con el tema de Juanisa, que como hay un turno para que vos te lo han negado. ¿Puedo poner? Y él con el tiempo ni, el gran día, ni me lo ponen, de nada, ni me es para yo saber. अब ये इसको मैंने वहाँ पे खाते हैं नहीं आएगा मैं भी इसको लगा रहता हूँ वो मंदिर जो अब आएगी वो मंदिर आएगी तो इधर मस्त की पता होगी बनी वो मंदिर जो लोग बनने का असर क्या होता है साइज में देखना बन बिना साइज को बिना एक ने जितनी यूनिट का टाइम चल ये साइज में लोग पड़ना है ना आई पर ऐसे ऐसे साइज में अब ये इसको लगा रहता हूँ तेरा ना पति इसको लगा मजा है हरेक कमान को आईपन काम गए अर्क कमान अर्क काम करते संभव होता यही हेल्प कर देखा प्रिंट साइज आएगा ना साइज में देखा एलएस स्पेस हाइफन एलएस वाले बने साइज में बदली हम कर सही पॉटिकली प्रति फाइल ये बड़ा बड़ा लाइन में होते हैं ठीक सब रख एल्स लेकर उसका टाइम लिख के बड़ी लेना सभी जा मंदिर वाले में जितनी लाइन होता है कितनी देर बनी है तुम्हारे तेरे दावा लाइन हम कर लेते हैं है ना फुल वर्ड वाली बनी ऐसे ले लेती है रेल मान जस्तै हाइफन एस लेख्नु पर्यो भने यसरी हाइफन एस लेख्दा पनि एलएस हाइफन एस लेख्दा पनि त्यही काम गर्छ एलएस
मेरोमा को कुरा छ तपाईँकोमा अर्कै युद्ध छ त्यो त तपाईँलाई थाहा छ नि Thank you.
क्लास अफ स्टुडेन्टहरू प्रोजेक्ट फाइलहरू राख्ने भयो कलेजको कुरा गर्दा होइन त्यसरी म्यानेज गर्छ. यो एक्स्ट्रा पार्टिसन चाहिँ जब सर्भरको इन्भाइरोमेन्टहरू आउँछ धेरै युजर्सहरू हुन्छन् त्यो अवस्थामा मात्रै होमको कुरा आउँछ होइन. भ्याएको कुराहरू यस्तो गर्न सकिन्छ, भ्या पार्टिसन बनाउन सकिन्छ, होम पार्टिसन बनाउन सकिन्छ. अब मेरो क्वेसन हुनसक्छ कति जीवित बनाउने पार्टिसन पाँचजना युजर चाहिँ एउटा युजरलाई मात्र जीवित चाहियो भने फाइभ इन्टु फाइभ 25 जीबीको त चाहियो नि हो डाइरेक्टली होइन. युजरहरू लगइन गरेर होम भित्रै बस्छ नि सबै यस्तो. अब तपाईँको डाटाबेसहरू केही सर्भरहरू छ डब्लुडब्लु वर्ल्ड वाइड वेब एचटिपी सर्भर छ, अपाचे सर्भर हाल्नु भएको छ, एफटिपी सर्भरहरू छ, धेरै डाटाबेसहरू होस्ट भएको छ भने तपाईँले त्यो अवस्थामा भ्याए डाइरेक्टली भन्नुपर्छ. अब पहिला सोध्नु पऱ्यो मैले तपाईँले तपाईँको कति टेराबाइटको युटिलाइजेसन छ. तपाईँसँग एक टेराबाइटको हार्ड डिस्क हामीले 5 टेराबाइट चाहिन्छ भनेर हुन्छ, उसले किन आउनु पऱ्यो नि एक टेराबाइटको भएको रुट फुटलाई पठाइदिने अनि अरू 5 टेराबाइटको हार्ड डिस्क मगाउने 10 टेराबाइटको जति चाहिन्छ त्यति किन नआउने.
एलबीएम भनेको कस्तो चिज भने नि लजिकल भोल्युम म्यानेजर. यसो लजिकल भने चाहिँ फ्लेक्सिबल भन्ने बुझ्यो नि होइन. हामीले डिस्कमा हार्ड डिस्क चलाउँदा चलाउँदै तपाईँको सी ड्राइभमा सपोज 50 GB स्पेस छ, चलाउँदा चलाउँदै तपाईँलाई 5 TB चाहियो. सी ड्राइभले 5 TB बनाएर एक्सटेन्ड गर्न सक्नुहुन्छ सकिँदैन किन? यो लजिकल टेक्नोलोजी हो होइन, स्ट्यान्डर्ड पार्टिसन. यसलाई स्ट्यान्डर्ड पार्टिसन भन्छ, यसलाई रियल टाइममा इम्प्लिमेन्ट गर्न सकिँदैन. त्यसको लागि के गर्ने फेरि कस्तोमाले आज 30 TB मान्यो भोलि 50 TB भन्छ, अहिले कहिले चाहियो भन्ने त्यसको काम हुँदैछ. नरिस्टार्ट गर्ने छ, रिस्टार्ट गर्ने त पछिले पनि चाहिँ रियल टाइममा पहिले रिस्टार्टहरू भनेकोले हो. त्यो अवस्थामा के गरेर सुनमै त्यो टेक्नोलोजीलाई स्ट्यान्डर्ड पार्टिसन नभइकन एलपिएम टेक्नोलोजीमा बनाउनु, लजिकल भोल्युम म्यानेजर, लजिकल भोल्युम म्यानेजर. तपाईँले पिक्सहरू बनाउनु भयो, पार्टिसनहरू लजिकल भोल्युम म्यानेजर गरेर बनाउनु भयो भने एउटा तपाईँको सिस्टममा पार्टिसनमा जति पैसा भए जति पैसा भए पनि रियल टाइममा एक्सटेन्ड गर्न सकिन्छ. त्यो कस्टमरको डाटालाई सोधेन सिस्टम रिस्टार्ट गर्नु भनेर त्यस्तो खालको टेक्नोलोजी के होला लजिकल भोल्युम. अफिसको बेसिक फाइलहरूमा पनि चलाउनु पर्ने अरू पावर कम्प्युटिङहरू केही हुँदैन. त्यसको ठाउँमा त्यस्तो सामान्य थिन पिसीहरू राखेको हुन्छ, त्यसलाई थिन क्लाइन्ट भन्छ. थिन क्लाइन्ट राखेर त्यसमा हार्ड डिस्क चाहियो भने के भन्ने नयाँ हार्ड डिस्क तयार गर्ने त्यत्रो महँगो हुन्छ. त्यो अवस्थामा माथि डाटा सेन्टरबाट सिधै त्यो हार्ड डिस्कमा यहाँ लिङ्क गऱ्यो भने यहाँ पेस्ट गऱ्यो भने उहाँ सेभ हुन्छ आफ्नो डाटा भर्चुअली. उहाँबाट डाइरेक्टली हार्ड डिस्कहरू क्लाइन्ट साइडमा डाइरेक्टली लिङ्क गर्न सकिन्छ. त्यस्तो टेक्नोलोजीहरू पनि हुन्छ. अहिले हामीले के गरेर एलिमिनेट गर्ने होइन, स्ट्यान्डर्ड पार्टिसन गर्ने. स्ट्यान्डर्ड पार्टिसन सेल्युट गर्ने आयो स्ट्यान्डर्ड पार्टिसन. त्यति भयो सबै भयो यता भयो. अनि तपाईँ के छ प्लस क्रिएटिभ एडिटिभ पार्टिसन छ के छ एडिटिभ पार्टिसन. स्ट्यान्डर्ड पार्टिसन आउँछ एडिटिभ पार्टिसन भयो. प्लस गर्दा के आयो माउन्ट पनि आयो. डिजाइन क्यापेसिटी कति चाहिन्छ भनेर सोध्दैछ, कति जिबी भन्नु हो. माउन्ट गर्दा के गर्नु त स्ल्यास छ, होम छ, युजर छ, भ्यास छ, स्वाप छ, होइन बायस बुट छ, धेरै छ कि छैन. अब हामीले के गर्ने त बुट स्वाप हालेको हुन्छ, स्वाप हालेर रुट हाले पनि हुन्छ. सिक्वेन्स केही चाहिँदैन है, त्यस्तो रट्नु पर्दैन. तर रुट बुट स्वाप चाहिँ नेसेसरी हो. ठिक छ, अघि लेखेको छ नि कपीमा हेर्नुहोस् एकचोटि, सबै हेर्नुहोस् रिपोर्ट गर्नुहोस् अब याद भएर. त्यसरी बुझ्ने अनि चिटसिट बनाउने भन्ने कुरा सानो सानो हामीले एक पेज पढ्ने होइन, पुरै एक पेजको चारवटा पाँचवटा के बनाउनु चाहेको छ त्यो के बनाउनु गर्ने कहाँ कसरी युज हुन्छ एक पेज मेरो सबैभन्दा युज गर्ने मलाई आजै लेख्ने हाम्रो के प्रेक्टिभ त्यसरी पढ्नु. मैले अब मेरो पार्टिसन कतिको भन्नु चाहिँ 30 GB छ. मैले यहाँ नर्मली 3 मात्रै लेख्नुहोस् बा जिबी लिन्छ कि. यो सबै प्र्याक्टिस हो, यस्तो कुरा गर्नै पर्दैन. 3 मैले 4 GB दिएँ. ठिक छ, अनि माउन्ट पनि के छ स्वाप छ. अब रुट दिनुभयो धेरै दिनु पऱ्यो मेरो, मैले स्वाप 3 GB दिएँ. आयो माथि स्वाप 3 GB. अर्को तर प्लस गर्ने अब 27 GB समथिङ बाँकी छ होइन, अभाइलेबल त अगाडि फेरि प्लस गर्ने नयाँ पार्टिसन बनाउनु. मैले के दिइसकेँ स्वाप दिन्छु.
Thank you.
यहाँ हेर्नु न यी मात्रै भयो भने के गर्दो रहेछ त धेरै निम्ति खालि डाइरेक्टिभ छन् त्यसलाई लिनु भने आर स्मल आर र क्यापिटल आरले के गर्दछ रिकर्सिभ भनेको भित्रभित्रको पनि सबै कभर गर भने होइन बी भनेको उडाउँदा उडाउँदै देखाएन भन्नु भने क्या भन्नुभयो अब हाम्रो यो एक दुई केबीको फाइल फोल्डरहरू छ यसमा के मजा होइन बी लगाउनु दुई चार केबीको टेराबाइटको फाइल भयो भने एकवटा उडेको देखाउँछ त होइन डिलिट भएको बी भनेको भन्नुभयो जस्तै डिलिट गर्दा हाम्रो फाइलहरू डिलिट भइरहेको देखाउँछ नि विन्डोमा होइन त्यो क्रासमा गएको देखाउँछ नि उड्दै उड्दै होइन त्यो त ग्राफिकल भयो अब यहाँ हामी त्यो कमान्ड लाइनमा छौँ सिएलआईमा होइन यसमा भी भनेको चाहिँ के डिलिट भइरहेको छ भनेर त्यो के